3 महिना हेर 3 महिनाको बच्चा बोकेर यसरी खानको लागि बाहिर कुद्नु परेछ। सरकार कहाँ छ कि? मलाई मेरो बच्चालाई दुध किन्ने पैसा नि हुँदैन, के गर्ने ल भन्नु। नगरपालिकाले लहाटेर टिकी खान दिँदैन। मैले उता पाएको मम्मीलाई दिन पाएको अनि हामी त यतिजना छ पुग्दैनन्। काटन अनि त्यहाँबाट नाम्लो गयो है, नाम्लोमा केही पनि छैन। के को डर लगाउनु, अब खानु परेन, पेट पनि अगाउनु पर्यो। अब त्यतिले कोरो लायर भएर बसेर भएन, होइन दुःख गर्नु पर्यो। दुध किन्ने पैसा हुनु पर्यो नि दिदी, दुध मेरो दुधले पुग्दैन। काम छैन। यहीँ म अलिअलि दाना पानी बेचेर भए पनि अहिले त बच्चाहरूको मुखलेले भए पनि टारिरहेको छु। दुध किन्ने पैसा हुँदैन, ल्याक्टोजिन खान सकिँदैन हामीले। एक दिन कमाएर एक दिन खाने अनि त्यसपछि घरमा रासन पानी भएको भए त घरमै पनि त खान सकिन्थ्यो नि। घरमै नभएपछि त बाटोहरू त चारेर हिँड्नु पर्यो। 4-4वटा बच्चाहरू पाल्नुपर्छ। म पनि त्यही हो नि त। 4वटा बच्चा छ? हजुर लिनुहोस्। यतिले तपाईँलाई केही न केही होला अहिलेको लागि। अब पछि हामी यतितिर हुन्छ, हामीले फेरि गर्नु पर्यो नि बरु है। नाइजो तेरो को छ र तेरो कोही पनि छैन, किन आउँछस् भनेर अस्ति पनि म लकडाउनभन्दा अगाडि जाँदाखेरि त्यस्तो भनेर 2 महिना जति भयो। मेरो मम्मी आफ्नो मम्मी बिरामी हुँदाखेरि जाँदाखेरि नि दाजुभाइहरूले मलाई त्यस्तो भन्यो। कोभिडलाई कसरी रोक्ने र कसरी डिस्टेन्स बस्ने भन्ने कुरा चाहिँ हामीले सबैले एक्लै अरूलाई चाहिँ होइन यो बुझाउन जरुरी छ। हरेक संस्थाले चाहिँ यहाँ सहयोग पनि गरेको छ। तर म के भन्न चाहन्छु उहाँहरूले चाहिँ त्यो जुन मान्छेले कलेक्सन गरेको पैसा चाहिँ यस्तो गरिबहरू होइन यस्तो दुःख पाएकोहरूको हातमा पुगोस्। पीडित पहिचान र लोकेसन पहिचान गरिदिनुमा यहाँलाई धेरै धेरै धन्यवाद। जुन मिडिया चाहिँ नि तपाईँहरूले चाहिँ हेरिरहनु भएको छ, तपाईँ आफैले चाहिँ यस्तो ठाउँमा लगिदिनु भयो भने यसरी चाहिँ नि पीडितको मुखसम्म पर्छ, एउटा खालको चाहिँ नि राहत पाउँछ। उहाँहरूले चाहिँ नि डेली बिहान काम गरेर बेलुका खानुपर्ने जुन भारी बोकेर अन्य ज्यामी काम अथवा अन्य चाहिँ नि उहरू दिनचर्या कटाउनु पर्ने मान्छेहरूलाई चाहिँ एउटा चाहिँ जुन पहिचान गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। आज 7औं दिनसम्म हिँड्दाखेरि पनि जो खालको चाहिँ हामीलाई ऊर्जा आज चाहिँ नहिँड, यताबाट नगर, यसो नगर, यस्तो कोभिड आछ भनेर संस्थाकै साथीहरूले र अन्य साथीहरूले भन्दै पनि हामीलाई यो अवस्था देखेपछि भोलिसम्म निन्द्रा लाग्दैन। दिदी ल दिदी ल यसलाई यस्तै चिउरा मात्र तयार गर्ने अनि तपाईँको चिउरा तयार गर्ने चामलको बोरा बोकेर खाइसक्यो यो चाहिँ यसलाई भन्छ हामी सबै मैले त ल तपाईँलाई खाना ल्याइदिएको छु। मेरो बुढी पनि छ ऊ बुढी पनि ल फोटो हेर्दा हामी दिन्छौँ। तपाईँ बस्नु, यता बस्नु हो, त्यहाँ बस्नु त निकाल्नु सबै निकाल्नु कतिवटा दिने ल निकाल्नु न। कतिजना छन् एक एकवटा दिउँ सबैलाई। हो
तपाईँले लिनुभयो होइन मेरो छोरालाई पनि एउटा दिनु ल बस्नु त्यहाँ नानी यताउता सहयोग गरिदिनु हामीलाई पनि हजुर तपाईँले पाउनु भएन खाना पाएँ नानी अहिले त के पाएँ है गर्नुहुन्छ हजुर के गर्नुहुन्छ यहाँ सुन्नुहोस् न यो काटन अनि त्यहाँबाट नाम्लो गयो है नाम्लोमा केही पनि छैन नाम्लोमा केही छैन केही पनि छैन अनि यो कार्टुन कहाँ लगेर बेच्नुहुन्छ ऊ त्यो माथि कति वर्ष पुग्नुभयो हजुर म 40 वर्ष हुन्ला नानी अनि के यो बेचेर तपाईँलाई खान पुगिरहेको छ त अहिले के को खानु पुग्नु यार अहिले त 100-200 आउँछ त्यो पनि के अरे चामल लाँदा त सकिहाल्छ मलाई पनि त्यो हो नि टेन्सन छ अहिले त लकडाउनमा केही पनि छैन बिक्छ यो अहिले हजुर बिक्छ बिक्छ कहाँबाट लिएर आउनुभएको यो म उतातिर साउलाई कोरोना लाग्छ भन्छन् नि त हजुर कोरोना लाग्छ भन्छन् नि त तपाईँलाई डर लाग्दैन के को डर लगाउनु अब खानु परेन पेट पनि अगाउनु पर्यो अब त्यति नै कोरो लायर भएर बसेर भएन होइन दुःख गर्नु पर्यो बसेर त अब कहीँ बार पनि पैसा आउँदैन के गर्ने है न त अहिले काम पाउनु न के पाउनु यार कस्तो अप्ठ्यारो छ हामीलाई पनि है नानी मलाई पनि त्यस्तै भइरहेछ हेर्ने कुरा पाउनुभयो नि तपाईँले होइन हजुर 4-4वटा बाल बच्चाहरू पाल्नुपर्छ म पनि त्यही हो नि त 4वटा बच्चा छ हजुर कति वर्षका छन् मेरो एउटा 16 वर्ष छ एउटा 17 वर्षको छ तपाईँलाई किन डाने अनि के गर्दैनन् उनीहरूले अब छोरी मान्छेले के गर् अहिलेसम्म उनीहरूले केही पनि व्यवहार गर्न सकेको छैन आफै हो गर्नुपर्ने हजुर हुन्छ हस् हामी भोलि पनि फेरि खानेकुराहरू ल्याइदिन्छौँ ल नानी ल कतिखेर आउनुहुन्छ तपाईँहरू यस्तै बेलामा आउँछौँ हस् है यहीँ बस्दै गर्नु है धन्यवाद ल ल हस् थ्याङ्क यू हस् थ्याङ्क यू ल बस्नु एकछिन हजुर खानु है त्यहाँ सबै भोरी छन् यो भोरी छन् मान्छे यो भोरी डल्लै हो निकाल्नु माथिबाटै निकाल्नु हेर्नु हिँड्नु अगाडि दिनु दिदी ल दिदी ल ऊ त भित्र कता हामी दिन्छौँ है उतैपट्टि बस्नुहोस् दिन त सर खै यता दिन त उता ल्याउनु पर्छ सरी हे तेरिका दाई अलि पातलो भएर बस्दिनु न हामी दिन्छौँ के तपाईँहरूलाई सबैलाई हुन्छ ल वेट एकछिन हो यता भित्र आउनु भित्र आउनु यहाँबाट पास गरिदिनु त सर हजुर ल खस्यो एउटा त लिएर आउनु न सर तपाईँले नि ल यहीँ एक एकवटा लिनु है
त्यो के अरे भाइ त्यो डबल नभए डबल उता जान्न तपाईँलाई दिन्छ कि उता जान्न लान भाइ लगेर दिनु त पास गर्नु सर अझै पास गर्नु यो उनीहरूले लिइसकेको त्यसले कि जबरजस्त थाहा छैन आउँछ चिन्ता नगर्नु डबल कसले थापेको छ देखाइदिनु त दिदी कसले थापेको छ हामीले देखेन हो तपाईँ पस्नुहोस् तपाईँलाई आउँछ सबैले दिन्छौँ हामी एकदम ल यो दिदीलाई दिदीलाई यहाँ दिदीलाई ल्याइदिनु एउटा दिन त म दिन्छु अनि यो बाबाले यहाँबाट फेरि यहाँ ए दिदी तपाईँले चिन्नुहुन्छ कसले डबल थापे भन्नु है अबदेखि दिदी तपाईँले हेरिदिनु ल कसले डबल थाप्यो दिदी हेरिदिनु है कसले डबल थाप्यो ल तपाईँ चिन्नुहुन्छ नि त हेरिदिनु नि तपाईँ चिन्नुहुन्छ नि उहाँले थापेको छैन नि यो दाइले थापेको छैन दिदी उसले थापेको छ कि नै आमाले पनि बिरामी छ होइन एक दिन मात्रै होइन भोलि पनि ल्याइदिन्छौँ दिदी अस्ति हामी आउँदा पुगेको थिएन नि त हजुर चाहिँ म किनभने मागेर यत्रो बच्चा लिएर सानोदेखि नै मागेर खायो बुढोले हेला गर्छ यताउति गर्छ यो बच्चाको जन्मदाता बनाइदिँदैन यहाँ बनाइदिँदैन तैँले अर्काको बच्चा लिएर आएर भुँडी बोकेर आएर मलाई घाँडा लाइस् यो बच्चालाई मान्छे पाएँ म पढाइदिन्थेँ मैले अब म त रोडमा सुत्नुपर्छ यो बच्चालाई लिएर नाम चाहिँ के हो दिदी कमला बानिया हो माइतीपट्टि बानिया हो मेरो घर माइती चाहिँ दक्षिणकाली हो दाजुभाइले नआइज तेरो को छ र तेरो कोही पनि छैन किन आउँछस् भनेर अस्ति पनि म लकडाउनभन्दा अगाडि जाँदाखेरि त्यस्तो भनेर 2 महिना जति भयो मेरो मम्मी आफ्नो मम्मी बिरामी हुँदाखेरि जाँदाखेरि नि दाजुभाइहरूले मलाई त्यस्तो भनेको किन त्यस्तो भनेको तपाईँलाई चाहिँ सानोदेखि नै मलाई हेला गर्छ दाजु तपाईँ रोडमा बसेको चाहिँ कति भयो म भएको यो बाबु लिएर म पहिला पनि रोडमै बस्थेँ अनि यो बाबु लिएर बसेको चाहिँ 3-4 वर्ष भयो तपाईँको श्रीमान चाहिँ श्रीमान यतैतिर छन् जाँड रक्सी जाँड रक्सी खाने यताउति खाने गरेर ऊ गरेर मैले अहिले यो बच्चालाई 2 महिना भयो मैले आफैले छोडेर बसेको 2 महिना भयो बसेको पनि उसको बाबाले वास्ता पास्ता केही गर्दैनन् के पनि गर्दैनन् ऊ पनि गर्दैन दिन मिल्दैन अनि रक्सी चाहिँ कसले खान पैसा दियो तपाईँहरूलाई अनि रक्सी खान मन टाउको दुखेर त्यस्तो बोली आउँछ पैसा पनि छ आमा हजुरको चाहिँ मलाई त सक्नुहुन्छ भने हैन मेरो त नानी पहिला यहीँ थियो होइन पहिला यहीँ थियो नानी म नेवारलाई बिहा आएको है हजुरको नाम चाहिँ कल्पना कपाली ए ओके नेवारले बिहे गरेर आउनु भयो घर चाहिँ कहाँ माइती कहाँ तपाईँको मेरो माइती त्रिशुली अनि अनि यहीँ बिहा गरेर आएको अनि अब त्यस्तै भयो बुढा पनि त्यस्तै अब बुढा के भयो बुढा बित्नु भइसक्यो अब सुई हान्ने रे होइन त्यस्तो भएछ मेरो बित्ने बित्नुभयो 26 वर्ष भयो 26 वर्ष भयो बुढा बितेको अनि के गर्नुहुन्छ त हजुर मैले क्याटिङ काम गर्छु नानी क्यान्टिनमा अहिले पनि पाउँछ छैन नि अहिले छैन कति भयो काम नगरेको
6 महिना भएन 6 महिना। अनि तपाईँ यसो बाहिर रोडमै बस्नुहुन्छ? ऊ यहीँ बसिरहेको छु। यस्तैमै पेटीमै बस्नुहुन्छ? कोठा छैन? कोठा छ, घरबाट चाबी लागेर। किन? अब पैसा तिर्न नसकेर। भाडा तिर्न नसकेर? कति वर्ष पुग्नुभयो हजुर? म 55, 56, 57 भयो। 57 वर्ष पुग्नुभयो। ए अनि हजुरको अरू छोराछोरीहरू छोरीहरू छ, सबै गाउँमा छ। गाउँमा छ। गाउँमा छन्? छोरा एउटा ट्यापी छ, म सत्य कुरा बोलिदिन्छु। अनि मेरो एउटा नाति छ, म नाति पालेर बसेको छु। अनि अहिले खानेकुराहरू पाइराख्नु भएको छ त तपाईँले? अहिले भात पाइन नानी, पाएन? अब यहाँ पाउँछ भनेर म आएको। को बिरामी? ए त्यो बिरामी? अस्ति तपाईँले नै दबाई किनेर गएको थियो नि दिदी। दबाई किन्दिन न, खोकीको हुन्छ त्यो औषधिको हामीले लिस्ट लिएर गएको छौँ होइन, त्यो ल्याइदिन्छौँ है। के हो यो चाहिँ? यो आँखामा अस्ति तपाईँले नै मलाई आउँदाखेरि यहाँ बस्दाखेरि तपाईँले एकछिन बस्नु भनेर मलाई भनेको थियो नि, हो त्यो बेला तपाईँलाई आइ ड्रप र के बिरामी थियो? के भएको आँखा? त्यो अब सुत्दाखेरि मान्छेले द्वाङ्गै हिर्कायो आँखामा। भुइँमा राख्नु त, म त्यसको फोटो खिच्छु। अस्ति नै तपाईँले नै किनेर जानुभएको त उ त्यहाँ बस्दाखेरि। होइन म गएको छैन त्यहाँ। यो र अनि आइ ड्रप हेर्नु त दि त्यही मैले युज गरिरहेको थिएँ। हल्का हल्का सन्चो तपाईँले यस्तो यस्तोमा सहयोग गर्नुभयो भने हामीहरू अलिकति बिग्रिँदैन दिदीलाई। अनि आँखाबाट आँसु आइरहन्छ बिरामीलाई। ए उहाँको पनि छैन हो? तपाईँले खाना खानु पाउनु भएको छैन? चिउराली सक्नुभयो। अनि हजुर चाहिँ यति सानो बच्चा बोकेर कसरी यहाँ बाटोमा? के गर्ने त अब लकडाउनले परिस्थिति यस्तै छ दिदी। तपाईँको श्रीमानहरू हुनुहुन्न? भए पनि अब एक दिन कमाएर एक दिन खाने, अनि त्यसपछि घरमा रासन पानी भएको भए त घरमै पनि त खानु सकिन्थ्यो नि। अब घरमै नभएपछि त बाटोहरू त चारेर हिँड्नु पर्यो। त्यही भएर नि यहाँ आएर पुरेर बस्यो। हजुर कोठा चाहिँ छ? कोठा चाहिँ छ, खाने चाहिँ छैन? खाने चाहिँ छैन। कति भोका हो घरमा खाने नभएको? यो लकडाउन भएको 3-4 दिनपछि अब हामीले 2 किलो 3 किलो चामल किनेर खाइरहेको। अनि अब त्यसरी किनेर खाँदा खाँदा अहिले नभएपछि त अनि बाटो त धाउनु पर्यो। नानी कति महिना भयो? 3 महिना। यतापट्टि बोक्नु त बच्चा? 3 महिना भयो। हेर 3 महिनाको मात्रै भयो बच्चा। अनि बच्चालाई खाने त्यो पौष्टिक तत्त्वहरू दिइराख्नु छैन। दुध किन्ने पैसा हुनु पर्यो नि दिदी। दुध मेरो दुधले पुग्दैन। काम छैन। यहीँ म अलिअलि दाना पानी बेचेर भए पनि अहिले त बच्चाहरूको मुख अलिअलि भए पनि टाढिरहेको छु। दुध किन्ने पैसा हुँदैन, ल्याक्टोजिन खान सकिँदैन हामीले। तपाईँलाई सरकारहरूले कसैले पनि तपाईँलाई आएर केही सहयोग गरेको छैन? छैन, कसैले गरेको छैन। अहिलेसम्म कसले सहयोग गरेको छ र हामीलाई? अनि यो बच्चा बोकेरै तपाईँ त्यो दानाहरू बेच्न बस्नु? अनि कसरी बेच्ने त? यसले एउटा बेच्छ, मैले एउटा बेच्ने। यो 3टै तपाईँको बच्चा? हजुर। त्यो छोरी तपाईँकै हो? छोरी 2टा, छोरा एउटा। नानी तिमीले पायौ खानेकुरा? मैले एउटा पाएको, मम्मीको लागि चाहिँ मम्मीले पाउनुभयो? पाएको छैन? त्यो एउटा मात्रै हो तपाईँले पाएको? हजुर। तपाईँले एउटा मात्रै? मैले एउटा पाएको अनि मम्मीलाई दिनु पाएको। अनि हामी त यतिजना छ पुग्दैनन्। नगरपालिकाले पनि हामीलाई त राहत भयो अलिकति। मलाई त यति नै भन्छु कि बरु मलाई पैसा चाहिँदैन होइन, बरु अलिकति चामल राहतको लागि सहयोग गरिदिनु भयो। यतिको लागि बरु घरमै यस्तो बच्चा लिएर बाटोमा धाएर त खानको लागि धाएर त हिँड्नु पर्दैन। बरु चामल यताउता भइरहेको भए त घरमै बसेर खान्थ्यो नि हामी। नभएर त यसरी धाउनु परेको। हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। मलाई मेरो बच्चालाई दुध किन्ने पैसा नि हुँदैन, के गर्ने ल भन्नु। नगरपालिकाले लहाटेर टिकी खान दिँदैन यहाँनिर तपाईँहरूलाई। अलिकति भनिदिनुहोस् न हजुरको अलिकति। हाम्रो चाहिँ बिबिटिएम फाउन्डेसन हो। हामीले बल्ल थाहा पायो होइन, हामी चाहिँ कोरोना टेस्टहरू इत्यादिक सामानहरू बाँडिरहेको हुन्छ अहिले हाम्रो दाइसँग पनि। र अहिले उहाँको यो चाहिँ 2000 चाहिँ यतिले तपाईँलाई केही न केही होला अहिलेको लागि। अब पछि हामी यतैतिर हुन्छ हामीले फेरि गर्नु पर्यो नि गरौँ है। के भन्न चाहनुहुन्छ तपाईँ? यति गरिदिनु भएकोमा भोलिको लागि मकै किन्छु यही पैसाले। मकै किन्छु मेरो बच्चालाई जति सक्दो। अब चामल किने त चाहन्छु नि, चामल बोराको चामल
अलिक सस्तो त दिँदैन। ठिक छ, तपाईँलाई उहाँसँग कन्ट्याक्ट गर्नु होला। नम्बर दिनु न दिदी हुन्छ, तपाईँको। मेरो नम्बर नोट गरिराख्नु होइन। लेखेर दिनु न। हुन्छ, अहिले लेखेर दिउँला तपाईँलाई यहाँ सिद्धिपछि। अनि अब यसरी उहाँहरूले अहोरात्र खटेर काम गरिराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ होइन। हामी नेपाली टिमबाट पनि मलाई मेरो यो ठुलो छोरीको लागि पढाइदिने मान्छे मैले पढाउन सकिरहेको छुइनँ होइन। नानी यता आऊ त छोरी। तपाईँको यो 3वटा बच्चा? हजुर, यो 2टा तिनटै छोरी? यो छोरा हो। यो छोरा अनि तपाईँको हस्बेन्ड? हजुर, के गर्नुहुन्छ? ज्यामी काम नै हो। ज्यामी काम गर्ने हो। अहिले काम नभएपछि घरमा खटिन्छ, नभए तपाईँहरू आउन सक्नुहुन्छ मेरो कोठामा होइन हेर्नको लागि। मेरो हामीले धेरै त गर्न सकिँदैन, जस अहिले हामीले धेरै थोर तपाईँलाई केही सपोर्ट चाहिँ गर्न सकिन्छ। तपाईँको यो मैले पैसा दिँदैन थियो, तपाईँको सानो बच्चा देखेर बच्चालाई मास्क लगाइदिनु होला है। होइन यति गरिदिनु भयो धन्यवाद होइन। म यही पैसा यसो गर्नुहोस्, तपाईँको सानो बच्चा छ, हामीले अहिले अब तपाईँलाई अब अहिलेलाई भइहाल्यो, अब घर जानु होला होइन। भोलि हामीले केही गर्नु परेको खण्डमा हामी गरौँला। यदि तपाईँले सत्य बोल्नु भयो भने हामी गरौँला है। मैले केही कुरा ढाटेको छैन, सबै म यही मकै नै बेच्छु, म जहिले यही आएर पनि हामी हेरौँला। हजुर हस्। है तपाईँको नाम के भन्नुभयो? शान्ति श्रेष्ठ। शान्ति श्रेष्ठ है, हुन्छ। यो महिना कति 3 महिना कति महिना? 3 महिना। हेर 3 महिनाको बच्चा बोकेर यसरी खानको लागि बाहिर कुद्नु परेको छ। सरकार कहाँ छ कि? यो सरकारलाई के भन्न चाहनु? तपाईँको नम्बर, फोन नम्बर, तपाईँसँग नम्बर छ? तपाईँको नम्बर चाहिँ लेखेर दिनु न। मेरो सानो टुकटुके मोबाइल छ, मलाई आउँदैन सेभ गर्नलाई। ल दाइ अलिकति थोरै आउनु त। यहाँ हामी नेपाली ग्लोबलको अध्यक्ष अमृत लामा दाइ पनि हुनुहुन्छ। दाइ तपाईँहरूले अहोरात्र यसरी खटेर विभिन्न सङ्घ संस्थाहरू मिलेर यसरी बाँडिराख्नु भएको छ होइन, खाद्यान्न लगायत जसलाई जेको आवश्यकता छ। यो लकडाउन अवधि स्टार्टिङ भएदेखि नै तपाईँहरूले अहोरात्र खटेर बाँडिराख्नु भएको छ। अहिले यहाँ पनि एकदमै दर्दनाक दृश्य। अस्ति म आएको थिएँ एक रातमा, यहाँ खानेकुराहरू कति पुगेको थिएन। अहिले हामी सबैजना आएर फेरि यहाँ बाँड्दैछौँ होइन। के लाग्छ दाइ यो दृश्यहरू देख्दाखेरि होइन? तपाईँ यति दिनदेखि बाँडिराख्नु भएको छ, कस्तो फिल भइरहेको छ तपाईँलाई? यो यस्तो छ, अब यो अहिलेको जुन यो कोभिडकोले गर्दा यहाँ मात्र होइन, मलाई लाग्छ यो संसारमै यस्तो छ नि समस्या भइरहेको छ। त्यसमध्ये नेपालमा चाहिँ हामी गरिब भएको हुनाले चाहिँ यहाँ चाहिँ अलिक धेरै नै समस्या नै मैले देखिरहेको छु। र कस्तो यो अब मेन कुरा चाहिँ हामी चाहिँ नि हामीले अब सरकारलाई पनि दोष दिनु हुँदैन। यो समयमा चाहिँ म के भन्न चाहन्छु भने हामी सबै नेपालीहरूले एक भएर चाहिँ यो कोरोनाको लागि चाहिँ हामीले चाहिँ लड्नुपर्छ होइन। र जस्तै अब म विदेशमा बसेको मेरो साथीहरूलाई, जस्तै म अहिले अमेरिकामा बस्छु। अमेरिकामा चाहिँ हामी नेपाली ग्लोबल चाहिँ हाम्रो छ नि, त्यहाँको चाहिँ हाम्रो चाहिँ हेड अफिस त्यहाँ छ। र हाम्रो ग्लोबलको अन्डरमा चाहिँ हाम्रो चाहिँ 40वटा कन्ट्री हाम्रो छ नि ब्रान्चहरू छ। र म सबैलाई के भन्न चाहन्छु भने विभिन्न देशमा चाहिँ धेरै संस्थाहरू छन् होइन। हरेक संस्थाले चाहिँ यहाँ सहयोग पनि गरेको छ। तर म के भन्न चाहन्छु उहाँहरूले चाहिँ त्यो जुन मान्छेले कलेक्सन गरेको पैसा चाहिँ यस्तो गरिबहरू होइन, यस्तो दुःख पाएकोहरूको हातमा पुगोस् होइन। हामीलाई के लाग्छ भने जस्तै म पनि अमेरिका भन्दा हामीले पनि पैसा उठाएर हामी पठाउँथ्यो होइन। तर हामीलाई थाहा थिएन कि यहाँ यसरी पुग्छ भने होइन। तर कुनै पैसा पुगेको नि होला, कुनै नपुग्यो भने तपाईँहरूले त्यसमा विचार गर्नुहोस्। र अहिलेको कन्डिसनमा चाहिँ हामीलाई एकदमै यो छ नि, हामी एक भएर चाहिँ जरुरी छ होइन। एक हुनु जरुरी छ होइन, जरुरी छ। किनभने हामी सबै मिलेर हामी विभिन्न देशमा बसेको दाजुभाइलाई के भन्छ भने संस्थाको दाजुभाइलाई चाहिँ हामी मिलेर हाम्रो आफ्नो देश नेपाल आमाको होइन, आमाको छोराछोरी नेपाल आमालाई अलिक जोगाउने उ छ। धेरै मान्छेहरू मरिरहेको छन् होइन, खान नपाएर उ गरिरहेको छ। र म यदि कसैले सहयोग गर्न नसके पनि म के भन्न चाहन्छु भने आफ्नो घरमा छ नि, आफ्नो घरमा फोन गरेर चाहिँ कोभिड लाग्यो भने के गर्ने होइन, त्यो घरको लागि एउटा चाहिँ सान्दिनु होइन दिएर चाहिँ फोन चाहिँ गर्नुहोस् होइन। त्यो पनि ठुलो हुन्छ। किनभने अहिले यहाँको मान्छेहरूलाई यहाँको दाजुभाइले के चाहिँ मैले पाएँ भने कतिले चाहिँ नि कोभिड भन्ने थाहा छैन कि होइन, खालि मान्छे मऱ्यो भन्ने पनि थाहा छ होइन। तर कोभिडलाई कसरी रोक्ने र कसरी डिस्टेन्स बस्ने भन्ने कुरा चाहिँ हामीले सबैले एकले अरूलाई चाहिँ होइन यो बुझाउनु जरुरी छ होइन। पक्कै पनि अब जस्तो तपाईँ अमेरिकामा बसेको मान्छे लामो समय बस्नुभयो होइन, तपाईँ एउटा नायक हुँदै पनि अहिले देशको यस्तो विषम परिस्थितिमा सहयोग गर्नुपर्छ भनेर आफू लागि पर्नु भएको छ। तपाईँलाई पनि आफ्नो ज्यानको माया होला होइन, कोभिडको डर सबैलाई हुन्छ। तपाईँको पनि आफ्नो परिवार छ, हाम्रो पनि आफ्नो परिवार छ। तर पनि हामी यो सडकमा भएको भोकोहरूलाई चाहिँ एटलिस्ट भोकले नमरुन् भनेर हामी लागिरहेको छौँ, तपाईँहरू लागिराख्नु भएको छ।
अमेरिकामा पनि लकडाउन भएको थियो, तर अमेरिकामा त लकडाउन भए पनि यस्ता जनताहरू भोकै यसरी त बस्नु परेको थिएन, सरकारले उचित व्यवस्थापन गरिदिएको थियो। तर नेपालको सरकारले त यो गरेको छैन नि त, तपाईँले कसरी निहाल्नु भएको छ यो कुरा? अब अमेरिकामा चाहिँ के छ भने अहिले अमेरिकन गभर्मेन्टसँगै हामी नेपाली ग्लोबल हामी चाहिँ मिलेर चाहिँ हामीले न्युयोर्कमा अहिले पनि एभ्री विक चाहिँ 700 देखि 1500 बक्सहरू बाँडिरहेको छ होइन, हामीले बाँडिरहेको छ। तर यहाँ चाहिँ त्यो सुविधा छैन, किनभने अब सरकारले यो कुरामा चाहिँ हेर्नु चाहिँ पर्ने हो होइन। तर मलाई लाग्छ चाँडोमा चाँडो होइन सरकारले पनि यो कुरा अवश्य पनि हेर्ने छ। तर उहाँहरूलाई दोष दिनुभन्दा पनि आज हामी चाहिँ नि सरकारले गर्ला र हामीले गरौँला भन्दा पनि आज हामी सब एक भएर हामी सबैजना एक भएर आफ्नो दाजु दिदीबहिनीलाई के समस्या परेछ यसलाई चाहिँ हामीले चाहिँ समाधान गर्नतिर लाग्दा राम्रो होस् लाग्छ मलाई। थ्याङ्क यू सो मच। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। म दिनभरि यहीँ हुन्छु, बिहान 8:30 बजेतिर बच्चाहरूलाई लिएर दुध खाएर घरबाट निस्केर आउँछन्, दिनभरि बेलुका 7:30-8 बजीसम्म यहीँ। यो एकदमै भयावह अवस्था छ, तपाईँहरू पनि खटिराख्नु भएको छ होइन। अब यो हामी जति गइरहेको छौँ त्यही पनि यो समस्या चाहिँ विकराल हुँदैछ, किनभने लकडाउन थपेसँगै उहाँहरूको काम गर्ने ठाउँ छैन, खाने ठाउँ छैन होइन। सो यो अवस्था हेर्दाखेरि चाहिँ सरकारको ध्यान चाहिँ यतातिर नपुगेर सत्ताको खिचातानीमा मात्रै गइरहेको कि भन्ने पनि हामीलाई फिल भइरहेको छ। तपाईँले कसरी लिनुभएको छ? होइन यो कस्तो छ भने अब मेरो भनाइमा चाहिँ सरकारलाई दोष दिएर कामै छैन, हामी आफैमा एउटा सक्षम हुनु पर्यो। सबभन्दा सरकारको पनि आफ्नै समस्याहरू धेरै छन् होइन। त्यसले गर्दाखेरि अब यो सरकारको विषयमा मैले केही भन्नु पनि सक्दिनँ, मैले के गर्न सक्छसम्म मात्रै हो होइन। अब हामीले अहिले भनौँ न जे सक्छ त्यो गरिरहेछ। जस्तो अहिले यहाँ आउँदा उहाँ हाम्रो आँखामा पर्नुभयो नि त, अनि त्यसले गर्दाखेरि अब सबभन्दा किनभने आफ्नो आत्मबल चाहिँ घटाउनु भएन होइन। त्यसले गर्दाखेरि अब तपाईँलाई एउटा भगवान्माथि विश्वास हुनु पर्यो। भगवान् छ, भगवान् भरोसा भयो भने केही न केही हुन्छन्। अब मेरो भन्नु यति नै हो र तपाईँको चाहिँ नम्बर उहाँलाई दिइदिनु होला। तपाईँलाई साँच्चीकै त्यस्तो केही रहेछ भने हामीले सक्दो सपोर्ट गरौँला होइन। हुन्छ, हस्, थ्याङ्क यू सो मच। हुन्छ, तपाईँ यो सानो बच्चा बोकेर नबस्नुहोस्, तपाईँ जानुहोस् है, त्यो यो असर पर्छ कि बच्चालाई। बच्चा सानो 3 महिनाको बच्चा बोकेर यो अवस्थामा बस्नेलाई गर्ने हो। अरू ठुल्ठुलो मान्छेहरूको हात खुट्टा चल्छन्, धेरै ठाउँ पुग्न सकिन्छ होइन। अब यसरी बुझ्नुहोस् तपाईँले बुझ्दाखेरि है। दाइ अब तपाईँहरू पनि यसरी एउटा टिम बनाएर होइन लकडाउनको अवधिदेखि नै खटिराख्नु भएको छ। आज हामी बसन्तपुरमा आएको छौँ, यहाँ झन् यस्तो भयावह दृश्यहरू हामीले देखिरहेका छौँ। मान्छे कति बेर को आएर दिन्छ र खाउँला भनेर बसिराख्नु भएको छ होइन। कसरी निहालिराख्नु भएको छ यो कुरालाई, अनि तपाईँहरूले कसरी सहयोग गरिराख्नु भएको छ? यो विषयलाई चाहिँ सर्वप्रथम त यो पीडित समक्ष र पीडित पहिचान र लोकेसन पहिचान गरिदिनुमा यहाँलाई धेरै धेरै धन्यवाद। जुन मिडिया चाहिँ नि तपाईँहरूले चाहिँ हेरिरहनु भएको छ, तपाईँ आफैले चाहिँ यस्तो ठाउँमा लगिदिनु भयो भने यसरी चाहिँ नि पीडितको मुखसम्म पर्छ, एउटा खालको चाहिँ नि राहत पाउँछ। उहाँहरूले चाहिँ डेली बिहान काम गरेर बेलुका खानुपर्ने जुन भारी बोकेर अन्य ज्यामी काम अथवा अन्य चाहिँ नि उहरू दिनचर्या कटाउनु पर्ने मान्छेहरूलाई चाहिँ एउटा चाहिँ जुन पहिचान गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। र सर्वप्रथम यहाँको घटना र यहाँको अवस्था देखेर चाहिँ साह्रै दर्दनाक। हामी धेरै ठाउँमा गयौँ, धेरै कुराहरू गऱ्यौँ, धेरै खाना खान्यौँ, धेरै ठाउँमा हुन त सबै ठाउँमा त्यस्तो छ। तर पनि हेर्दै जाँदाखेरि हाम्रो नेपालको अवस्था र नेपालको चाहिँ एउटा राजनीतिक तहले सोच्नुपर्ने कुरो र सरकारले चाहिँ बुझ्नुपर्ने कुरो, हामीले त सरकारलाई फेरि एउटा मलम लाउने काम मात्रै गरे हो होइन। हामी ग्लोबल नेपाली ग्लोबल र राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जो चाहिँ तपाईँहरूको सहकार्यमा हामी लागिपरेका छौँ। हाम्रो बिबिकेएम चाहिँ फाउन्डेसन हुनुहुन्छ हाम्रो, हामी सबै एउटा चाहिँ संस्थाले एक भन्दा पनि हामीले चाहिँ एउटा संस्थाहरू मिल्दै जाँदाखेरि भोलि गएर चाहिँ एउटा औँलाले भन्दा पनि 5वटा औँलाले मिल्दाखेरि धेरै कुराहरू हुन्छ भन्ने हिसाबले चाहिँ हामीले सहयोग गर्ने कोसिस गऱ्यौँ। आज 7औँ दिनसम्म हिँड्दाखेरि पनि जो खालको चाहिँ हामीलाई ऊर्जा आज चाहिँ नहिँड, यताबाट नगर, यसो नगर, यस्तो कोभिड आछ भनेर संस्थाकै साथीहरूले र अन्य साथीहरूले भन्दा पनि हामीलाई यो अवस्था देखेपछि भोलिसम्म निन्द्रा लाग्दैन। बिहान उठ्यो फेरि कसरी जाउँ, कहाँ खानु पाउँ भन्छ, कतै खानु पाएन भन्छ, कता के भन्छ, बिहानदेखि फोन आएकै गर्छ, मेसेज आएकै गर्छ। त्यो कारणले गर्दाखेरि हामी आफूलाई खुसी मान्छौँ र हामीलाई भाग्यमानी पनि ठान्छौँ। के हिसाबले भनेदेखि एउटा गरिबको कमसेकम पेटमा केही न केही पानी अथवा चाउचाउ, बिस्कुट, मास्क, भात पकाउने चाहिँ एउटा चामल, सबै कुराहरू दाल नुन व्यवस्था गर्न सक्ने थोरै भए पनि कतै न कतै चुल्हा बोलाउने चाहिँ एउटा वातावरण हामीमा चाहिँ एउटा सिर्जना भएको छ। त्यही कुराहरूलाई चाहिँ कहिलेकाहीँ
खुसी लाग्छ र निन्द्रा पनि लाग्छ। पक्कै पनि हामीले वास्तवमै जो रियल भिक्टिम छ, जो रियल निडेड छ, त्यस्तो व्यक्तिको हातमा परोस् भनेर हामी यसरी लागिराख्नु भएको छ। तपाईँहरू पनि र हामी पनि लागिरहेछौँ होइन। सो आज यस्तो निडेड व्यक्तिहरूकोमा आइपुगेको छौँ हामी। साँच्चीकै उहाँहरूलाई चाहिँ कति देखिहाल्नु होला, कति बेला आउँछन् र अनि हामी खाउँ भनेर बसिराख्नु भएको छ होइन। यो अवस्था देख्दाखेरि साँच्चीकै दुःख लाग्छ। तपाईँले जुन किसिमले खटेर होइन काम गरिराख्नु भएको छ, तपाईँलाई पनि ज्यानको माया छ, हामीलाई पनि ज्यानको माया छ होइन। कोरोना लाग्छ भन्ने डर त हामी सबैलाई छ नि त। तर त्यो हुँदै पनि तपाईँहरूले पनि जसरी काम गरिराख्नु भएको छ, तपाईँलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यहाँलाई विशेष गरी त मैले अघि सुरुमा पनि भने यहाँलाई धेरै धेरै विशेष गरी धेरै धन्यवाद। किनभनेदेखि तपाईँले जुन चाहिँ नि पीडित पहिचान गरिदिएर लोकेसन पहिचान गरिदिएर यहाँ ल्याइदिनु भयो। विशेष गरी त हामी नेपाली ग्लोबल, हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ, हामीले चाहिँ एउटा खालको चाहिँ जुन खुट्टा उचाल्ने अथवा चाहिँ हातमा हात मिलाउने काम गर्न कोसिस गऱ्यौँ, त्यसमा यहाँले पनि साथ दिनुभयो। र विशेष गरी आम नेपालीलाई म के भन्न चाहन्छु भने, हुन त हामीले यो मिडियाबाजी गरे होइन, तर यो अवस्था हेरेर र यो ठाउँ हेरेर र भोलिका दिन अन्य नेपालीहरू हेर्दाखेरि हामी सुतेर बस्न सकेनौँ। र यसको लागि चाहिँ के हस्त धन्यवाद।